अब सुशील नभएको बेलामा सुशीलको बाइक चलाइदिनु पर्छ क्या हो, चलाइदिउँ क्या हो, सुशीललाई थाहै नदिकन धेरै पछि आराम चलाउँदै हाम्रो सुशील भक्कुको बाइक सट्टीमा चलाउँदै गाइस, सुशील भक्कुलाई थाहै छैन ल यता हेर भन्देऊ गाइस कस्तो भइरहेछ, मजा छ है। आजको भ्लगको सुरुवात अधिकारी हाउसबाट भएको छ भनेर भन्नुभएको छ। आजको भ्लग सुरुवात अधिकारी हाउसबाट भएको छ। मैले आज स्कुटी स्टार्ट गर्न सिक्न भनेर यसो लगाएको छु। यो स्कुटर त स्टार्ट नै हुन्न भाउजू, अनि किन यो त बेटीबाट चल्ने हो नि त, यो त बटार्दै हिँड्छ। हजुर, कस्तो लागिरहेको छ इलेक्ट्रिक स्कुटरमा बसेर चापी हुन्छ फेरि हिँड्ला भाउजू। ल भन्नु त कस्तो अनुभव भइरहेछ नयाँ स्कुटरमा बस्दाखेरि हाम्रो भाउजूलाई? अझ चलाउन पाएको भए अझ मजा हुन्थ्यो होला। चलाउन पाएको भए मैले लिन्छु बाबु हजुरलाई लिएर गएर। हाम्रो भाउजूले पनि गाइज अब छिट्टै स्कुटर लिँदै हुनुहुन्छ होइन भाउजू? कहिलेसम्म हो? भोलि पर्सि हेर्न जाउँला, त्यहाँ लिउँला। हाम्रो भाउजूले अब स्कुटर लिने भन्ने कुरा भइरहेको छ गाइज, अब पहिला भ्लग सुरु गरौँ है भाउजू। हजुर हुन्छ। सबैजनालाई मनदेखि नै सम्झना छ, आई होप सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु गाइज, ठिक हुनुहुन्छ? ठिक छु। कस्तो भनिसक्यो अब स्कुटर सिक्ने हो? हजुर, अब सिकेर लिने हो, चलाउने हो। अब हाम्रो भाउजूले पनि स्कुटर लिँदै हुनुहुन्छ, स्कुटर लिएर हाम्रो भाउजूले चलाउनुहुन्छ अरे। अहिले चाहिँ यसो सर र हाम्रो भाउजूले अहिले चाहिँ चलाउन चलाउनुहुन्छ र झ्याउ हुन्छ अलि पछि सिक्छु नि। ल अब हिरो नि पारामा हेलमेट खोलिदिनु ल। चै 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 टुडुङ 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 ट्याङ ट्याङ लवली। अनि हजुरले साइकल चलाउन जान्नुभएको छ कि जान्नुभएको छैन अरे? साइकल कतिको चलाउनुहुन्छ? चलाएर लिएर हिँड्नुहुन्छ यो बाटोमा? अब साइकल सिकेको भएदेखि स्कुटर चलाउन झन् सजिलो हुन्छ भाउजू। ल नातिनु भन्छ अब छिटै चलाइन्छ स्कुटर है। ल ल जान्छु भाउजू। यो भाउजू पिच गर्न सुरु गरिसक्नु भयो रहेछ गाइस। ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ ल ठिक छ ठिक छ। अब यताको बाटो पनि राम्रो हुँदैछ। अनि हाम्रो भाउजूले चाहिँ स्कुटर लिने भन्दै हुनुहुन्छ गाइस। अनि मलाई सोध्नुभएको थियो स्कुटर कस्तो लिँदा ठिक होला, कसरी लिँदा ठिक होला भन्दै हुनुहुन्थ्यो गाइस। अब आजभोलि त अब साधन नभई नहुने भयो क्या, प्रत्येक घर एउटा साधन नभई नहुने जमाना आइसक्यो गाइस। अब भाउजूले लिने भनेर भन्नुपर्छ। मैले चाहिँ अहिले भाउजूलाई सेकेन्ड ह्यान्ड नै लिँदाखेरि ठिक हुन्छ भनेर भनेको कि गाइज। अहिले फर्स्ट ह्यान्ड लिन भन्दा अब चलाउन पनि जान्नुहुन्न नि त, त्यही भएर अहिलेलाई सेकेन्ड ह्यान्ड नै लिनु भाउजू। सेकेन्ड ह्यान्ड लिनुभयो भनेदेखि पछि बरु सिकेपछि मजाले जानेपछि सर्भिसिङहरू सुरुमा त थाहै हुन्न नि त, सर्भिसिङ गर्ने कसरी भन्नु कति टाइममा गर्ने केही अनुभव नै हुन्न नि त, नयाँ लियो भने ध्वस्त हुनसक्छ। त्यही भएर एउटा सेकेन्ड ह्यान्ड नै स्कुटर लिनु भाउजू भने भन्थे, मलाई हेरिदिनु न त बाबु भनेर भन्दै हुनुहुन्थ्यो गाइज भाउजूले। यसो तपाईँहरूसँग छ भने गाइज है स्कुटर तपाईँहरूले बेच्दै हुनुहुन्छ भने तपाईँहरूले यसो मलाई इन्स्टाग्राममा म्यासेज गर्नु होला गाइज है। म चाहिँ आज क्रस फायर सोरुममा छु गाइज, हाम्रो सुशील भक्कु पनि छन्, सुशील भक्कुको बाइक। हेलो दाई, मैले चाहिँ यहाँ सुशील छन् भनेर त भने गाइज, सुशीलको बाइक चाहिँ रहेछ, सुशील चाहिँ नरहेछन् कि गाइज। सुशील चाहिँ उता स्नोगर खेल्न भनेर गएको अरे बाइक, यहाँ छोडेर स्नोगर खेल्न भनेर क्याम्पस रोड गएको अरे सुशील। अनि सुशीलको बाइक यही छ गाइज। अब सुशील नभएको बेलामा सुशीलको बाइक चलाइदिनु पर्छ क्या हो, चलाइदिउँ क्या हो, सुशीललाई थाहै नदिकन। हाम्रो सुशील भक्कुको आरएम 250 गाइज है। पहिला चाहिँ मोटारमा थियो नि त गाइज, सेमी मोटारमा थियो टायर, अहिले चाहिँ हाम्रो सुशील भक्कुले चाहिँ डट टायर हालेछन्। चलाइदिउँ क्या हो, चलाइदिउँ है। म चाहिँ पेट्रोल हेर्छु, पेट्रोल भएको भए चलाइदिन पऱ्यो सुशीलको बाइक, जे पऱ्यो पऱ्यो। सुशीलले भ्लगमै हेर्ला नि, गाली नगर है सुशील। तेल भरु, हामी युथहरूको बाइकमा त्यही त हो गाइस, तेल पुऱ्याउनै गाह्रो हुन्छ, हल्का रहेछ। यसो चलाउँ कि के गरौँ, चलाइदिनै पर्ला जस्तो छ, एक चलाउँ न। धेरै भयो नि त क्रस फायर आरएम नचलाएको, यसो सुशीलको बाइक चलाउनु पऱ्यो गाइस। पहिला कस्तो छुट्टै थियो सुशील भक्कुको बाइक, डट टायर हालेपछि हेर्नु न कस्तो छुट्टै देखिएछ, दामी देखिएछ। तर पछाडिको टायर अलि सेट्टै भयो रहेछ न त ओहो हो
चलाइदिम जे परे परे चलाइदिम नम्बर प्लेट पनि छ लुकिङ ग्लास पनि छ त्यस्तो इलिगल केही पनि छैन गाइस डीबी किलर छ कि छैन यो बाइकमा डीबी किलर चाहिँ दुईटै नरहेछ गाइस डीबी किलर भएको र नभएको कसरी थाहा पाउने भन्दा गाइस है यहाँ चाहिँ डीबी किलर हाल्न मिल्छ कि यहाँ ऊ हुन्छ यत्रो ठुलो ढ्वाङ हुन्न कि गाइस के तपाईँहरूलाई थाहा छैन भनेदेखि है यहाँ चाहिँ यसरी निकाल्न मिल्छ कि गाइस यो चाहिँ डीबी किलर भयो भने सानो देखिन्छ कि यहाँ नत्र यो डीबी किलर नभएको कि यो ठुलो भनेको ढ्वाङखेरि यस्तो हुन्छ गाइस ठुलो अनि बल्ल लाउड साउन्ड आउँछ हुटु टु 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 आउँछ गाइस तेल चाहिँ छैन हाम्रो भक्कुकोमा तेल हालेरै चलाम कि नहाली चलाम धेरै पछि गाइज अनि यहाँ चाहिँ हाम्रो राजकुमार कार्की 46 हाम्रो दाई हाम्रो प्यारो दाईको स्टिकर छ गाइज वान डाउन फाइभ अप स्टार्ट गरौँ है त ओहो वान ट्याब भइसक्यो नि त अनि अनि धेरै पछि आराम चलाउँदै हाम्रो सुशील भक्कुको बाइक 60 चलाउँदै गाइस सुशील भक्कुलाई थाहै छैन लवली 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 तर डट बाइक चलाउनको मजा छुट्टै हुन्छ कि सुशीलको फेरि यो बाइक सेमी मोटरमा चलाइरहेको नि त गाइस डटमा चलाउँदाखेरि कस्तो अग्लो मजा भएको कि पहिला अलि होचो थियो गाइस अहिले अग्लो भएको यस्तो छुट्टै मजा भइरहेछ लाभली लाभली तेल चाहिँ हाल्नै पर्ला जस्तो छ तेल छैन फेरि भक्कुलाई पनि फेरि अड्कलेर हिँड्छौँ नि त अब हामी भनेको अब त्यस्तरी अब धेरै पेट्रोल फुल फुल हुन्न नि त हाम्रो बाइकमा अब हामी युथ हो नि त गाइस भयो भने हिँडिरहन मन लाउँछ अनि त्यही भएर भक्कुले पनि साँचेर राखेको होला म यहाँ पेट्रोल पनि हाल्छु भक्कुको बाइकमा फेरि पेट्रोल भ्याइयो भने तनाव फेरि होइन कसरी भ्याइयो पेट्रोल भन्नु सिजनले चलाएको थियो थाहै नदेखि चलाउने भनेर सुशील रिसायो टेन्सन हुन्छ रिसाउनु त रिसाउनु न हाम्रो भक्कु ढुक्क हो गाइज पेट्रोल चाहिँ हाल्नु पऱ्यो नि ल पेट्रोल हालिदिउँ त कति कति अरे 180 ए के अरे 1 लिटरलाई ल ल हो त्यही दिउँला क्या झुकेर 150 हालिदिनु भने कि 1 लिटर नै गएछ ल ठिक छ केही छैन ल ल ठिक छ केही छैन ढुक्क हो क्या भाइ बुझेनौ ल गएँ है त कता जाम त म तेल पनि हालेँ गाइस अब तेल भएपछि टेन्सन भएन खासै कतै त जाँदिनँ यसो कस्तो भएछ भनेर चलाएको कि गाइस भक्कुको अब सेम मोटरमा चलाइरहेको अघि पनि भन्थे सेम मोटरमा चलाइरहेको डटमा चलाउँदाखेरि धेरै पछि डट चलाउँदाखेरिको मजै छुट्टै छ गाइस ओहो तर हात नबस्ने बेलासम्म चाहिँ अलि गाह्रो हुन्छ कि गाइस हात बसे अब पल्सर बाइक चलाइरहेको बानी नि त दाइ पल्सर बाइक चलाइरहेको बानी अनि डट बाइकहरू चाहिँ अलि मेसै नै पाइन्न कि गाइस धेरै चलाउँदिनँ नि त मैले डट बाइकहरू तर खासै मेसै पाइन्न कि गाइस लाभले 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 हाट यो अन्त मजा यो अन्त मजा कमेन्टमा पनि डट बाइक लिन पऱ्यो डट बाइक लिन पऱ्यो भनेर कमेन्ट गरिराख्नु भएको थियो गाइस हाम्रो प्यारो प्यारो भएको हामीले लिनुपर्छ गाइस मिलाएर सबै कुराहरू मिलाएर अब घर जित गर्ने कुरा भएन जहिले पनि त्यही भन्छ गाइस फेरि क्युआ नै गर्नु न भनेर भन्दै हुनुहुन्थ्यो क्युआ नै भिडियो कस्तो लाग्यो गाइस तपाईँहरूलाई रक्षा गर्नु भगवान् हामी सबैजनाको रक्षा गर्नु भगवान् फेरि क्युआ नै गर्नु न भन्दै हुनुहुन्थ्यो गाइस अनि बाइक डट छिटो लिन पऱ्यो भनेर कमेन्ट गरिराख्नु भएको थियो अब कर गर्ने कुरा भएन गाइस अहिलेसम्म कर जति गरियो गरियो जति फ्यामिलीलाई भनियो भनियो अब चाहिँ आँट पनि आउँदैन कि गाइस अब टाइमिङ पनि धेरै नि भयो नि त भन्नु चाहिँ उमेर पनि धेरै नि भइसक्यो नि त अब जित गरेर अब यो उमेरमा अब आफैले कमाएर मैले जहिले कमाउँछु नि गाइस त्यहीले डट बाइक चढ्छु डट बाइक चढ्ने त ड्रिम हो नि होइन त कम मजा हुन्छ यसको भाइस भनेको अब चढ्नुपर्छ गाइस मिलाएर छिटै चढ्नुपर्छ तर आफैले पैसा कमाएर मिलाएर भन्दा पनि आफैले जुन दिन पैसा कमाउँछु अनि त्यो दिन बल्ल चढ्छु गाइस अब फ्यामिलीलाई मामु बाबालाई नभन्ने के कति दुःख दिने हो होइन अब यो किन्दे त्यो किन्दे भन्ने होइन अब कमाउँदै जाँदाखेरि भोलि बिहान कमाउँदै जाँदाखेरिको दिनमा किनेर गर्दै चढ्नुपर्छ गाइस जर्नी यहाँसम्मको मात्रै होइन नि त हाम्रो धेरै टाढा जानु छ नि त गाइस हामीलाई धेरै लामो छ हाम्रो जर्नी ढुक्क गाइस सिजन ब्लग्सले अहिले हप्दैन ब्लगिङ ढुक्क
आफूबाट बेस्ट दिन्छु गाइज, के कुरा सुधार्नु पर्ने छ त्यो चाहिँ भनिदिनु होला गाइज, आफूबाट बेस्ट दिन्छु र हाम्रो जर्नी यहाँसम्मको कदापि हुने छैन, हाम्रो जर्नी धेरै लामो हुनेछ गाइज। कुदाम न त एकछिन होइन, लाभले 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 लाभले। म अघि मिर्दीबाट निस्केको थिएँ क्या गाइज, अहिले भक्कुको हल्का ब्रेक चाहिँ नलाग्दो रहेछ गाइज, बेला बेलामा पम्प गर्दाखेरि अलि राम्रोसँग नलाग्दो रहेछ क्या। म अघि मिर्दीबाट हाइवे छोडेर मासतिर निस्केको थिएँ गाइज, अहिले चाहिँ म ठ्याक्कै यो यताबाट बुटल जान सकिन्छ, यताबाट पोखरा जान सकिन्छ, बल्ल झुक्काए जस्तो भयो क्या हो बरु, मैले यहीँ रोकिदिएँ बिचरा। ओहो ओहो ओहो, अब यहाँबाट म सिधै क्रस फायर सोरुम जान्छु गाइज, सट्टीमा चलाउनुको मजै सुत्तै छ नसोधिकन। अहिले सुशील त्यहीँ आउँछन्, त्यहीँ आएपछि चलायो है भक्कु, चलाएको थिएँ एकपालि भन्ने नि भइहाल्छ गाइज। ट्राफिक सरहरू हेर्नुपर्ने हुन्छ गाइज, टिभी किलर छैन, साउन्ड चाहिँ ठुलो आउँछ नि त फेरि, अनि पहिल्यै सतर्क हुनुपर्ने हुन्छ। अहिले चाहिँ ट्राफिक सरहरू पनि सबै नयाँ नयाँ हुनुहुन्छ, अनि अहिले वालिङमा ढुटो टाइट छ गाइज, त्यही भएर मैले मेरो पल्सर वानेटी लिएर हिँड्दिनँ नि त, बजारतिर त देखाउने नै होइन के, कहाँ देखाउनै भएन नि। मजा आयो मजा आयो भाइले, ल हेलो गर्नु ए भाइहरू। अहिलेसम्म चढेको कि नै क्रस फायरमा चढे छैनौ, चढ्ने हो लाउ ल, भाइहरूले पहिल्यैदेखि घुमाइदिनु घुमा, पख पख म फर्काउँछु पख है, भाइहरूले पहिल्यैदेखि घुमाइदिनु घुमाइदिनु भनिरहेको थिएँ, आज सुशीलकै बाइकमा यसो त्यहीँ अगाडिसम्म घुमाइदिन्छु गाइज। उहाँ के अरे तिमीहरूको इक्जाम सकिएपछि भनेको है, मैले चैतमा भनेको है तिमीहरूलाई, इन्ड्युरो रेसमा जानुभन्दा अगाडि डट बाइकमा घुमाउनु, डट बाइकमा घुमाउनु भनिरहेको थिएँ। ल बस ल बस, मजाले बस है, मजाले समात है, ओए डर लाग्यो हौ ओए अरे केटाहरूले। ल रेडी गाइज, रेडी कस्तो कस्तो हुँदो रहेछ, मजा हुँदो रहेछ, ल यता हेरेर भन्देऊ गाइज कस्तो भइरहेछ, मजा आछ है, दुईजना फर्स्ट टाइम हो हो, मजा आउँदो रहेछ। चिच्चाइरहेछन् भाइहरू, धेरै टाढो नजाने है, ल यहीँबाट फर्किम है, धेरै टाढो नजाने, क्या खुसी भइरहेछन् के प्यारो भाइहरू, रहर लाग्छ नि त गाई सानोमा, यति बदमास म गाइज है, मैले चाहिँ चापी नै हुन्न नि बाइकको, चापी त अब अरू लिएर जानुहुन्छ नि त अरूको बाइकको, सट्टीमा ओह्रालोमा भयो भने धकेलेर चापी नै नभइकन पनि चलाइदिने क्या, त्यस्तो बदमास के सानोमा के गाइज, के कसैले बाइक रोक्नुभएछ भने चलाइदिने, ए जे परे परे भने चलाइदिने, त्यस्तो बदमास काम गरिन्थ्यो गाइज, सानैदेखि नै लगाएको के बाइकसँग, के कस्तो भयो, मजा भयो, खतरा मजा भयो, चढियो नि है क्रस फायरमा फाइनल्ली है, ल ल सुशील दाईलाई के भनिदियो, सुशील दाईको बाइकको ल अगाडि आऊ दुईजनै, ल सुशील दाईलाई के भन्न चाहन्छु, सुशील दाईको बाइकमा चढ्यौ तिमीहरू, दामी छ नि सुशील बाइक, दाईको बाइक दामी छ है, हामी चढेमै सुशील दाई हजुरको बाइकमा भनेर भन, लभली। अहिले टाइम भएको छ 5:06 गइसकेको छ गाइज, असीम सुशील सुशील हाम्रो सुशीलको चाहिँ खुट्टा सन्चो भइसकेको छ गाइज, अहिले कति दिन भयो अरे सुशील खोलेको, 10 दिनभन्दा बढी भइसक्यो गाइज हाम्रो सुशीलको खोलेको, र हाम्रो सुशील पनि आइसक्यो है, हाम्रो सुशील चाहिँ फुटसल हेर्न जानिन्छ गाइज, ल दिपर्सन म असीम अनि हाम्रो उदय दोस्त विराज दोस्त राजिन दोस्त भएर चाहिँ अब हामी हाम्रै घरतिर जान्छौँ गाइज, केटाहरू उता जाने र हामी चाहिँ उता जान्छौँ कि सर, र म भुलियो यहाँ थुप्रो टाइम भुलियो गाइज, यत्तिकै बसेको सुशील पनि आए, अनि अब सुशीलहरू अब टाइम भयो नि त खेल्ने, त्यहाँ उता ल भक्कु ल ल ल ल ल ल हेर्न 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 The journey of
of our lives. Take another picture before we say goodbye. Arm in arm we're standing, standing side by side. Memories fade but legends never die. One last time let's live for something. I can feel my blood, it's rushing. This ain't goodbye, we'll be back someday. And we will find our own way. Take control of our fate. And like a car with no brakes, crash and learn, make mistakes. Lovely vibes. के कस्तो लाग्यो गाइस सिनेमेटिक कमेन्टमा भन्न नबिर्सिनु होला. र जहाँबाट ब्लग सुरु गरे थिए म त्यहाँ आइसके हाम्रो भाउजूको घरमा. यति नै आजको लागि ब्लग. के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला गाइस. आज जहाँबाट सुरु गरे थिए त्यहीबाट नै एन्डिङ गर्न चाहन्छु ब्लग. त्यति नै भन्न चाहन्छु. तपाईँहरूलाई भिडियो राम्रो लागेको छ भने लाइक गर्न नबिर्सिनु होला. अनि एउटा मिठो कमेन्ट पनि छोड्न नबिर्सिनु होला. र ममा के कुरा सुधार्न पर्नेछ त्यो पनि भनिदिनु होला. आफ्नो ख्याल राख्नुहोस् अरूभन्दा पनि. खुसी भएर बस्नुहोस्. जय नेपाल. जय नेपाल केटा हो. जय नेपाल.